Good morning, friends. Myself, Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel, Vastij Bijay Path. Vastij Bijay Path ma puna tapai bich ma prashna uttar lera upasthit bhayeko chu. Rai path flavor lamsam cha. Wale question garnu bhayeko cha. Chaya patako lagi ke use garnu parcha bhaninu bhannu bhayeko cha. Yesko barabar lagatar prashna aayireko cha. Chaya patako lagi tapaile बेस्टी बेपथ पोतो मात्र भनेर टाइप गर्नु भए पनि एउटा भिडियो खुल्छ त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु चाया पोतोको समस्यामा कुन कुन क्रिम प्रयोग गर्ने कुन कुन सप्लिमेन्ट प्रयोग गर्ने त यसको बारेमा सारै त्यसमा चर्चा भएको छ कृपया त्यसलाई हेर्नु होला बाँकी सामान्यतया त चाया पोतो हुने भनेको इट इज द रिफ्लेक्सन अफ न्युट्रिसनल ग्याप तपाईँको शरीरभित्र केही न्युट्रिसनको कमी भयो भने त वास्तवमा चाया पोतोको समस्या हुन्छ घामको कारणले पनि हुन्छ तपाईँ खुल्ला फेस लिएर घाममा हिँड्नु भएको छ घुम्नु भएको छ चर्को घाममा त त्यसको कारणले पनि कयौँ प्रकारका समस्याहरू भएको हुन्छ होइन त्यो तपाईँको फेसमा त्यसले प्याचेज बनाएको हुन्छ होइन त्यसो एक त घामबाट डाइरेक्ट घामबाट बस्ने कोसिस गर्नु अथवा घाममा जाँदै हुनुहुन्छ भने टोपी सोपी लाउनु अथवा सनस्क्रिन लोसन्सहरू हाम्रो एसपिएफ 30 एसपिएफ 40हरू छ त्यसलाई प्रयोग गर्नु एउटा त उपाय यो छ भने यदि न्युट्रिसनको कमीको कारणले यदि समस्या भएको छ भने चाहिँ तपाईँले केही न केही सप्लिमेन्ट्सलाई प्रयोग गर्नुपर्ने हुन्छ खानपान हेबिटलाई चेन्ज गर्नुपर्ने हुन्छ जस्तो उदाहरणको लागि अधिकांश आफ्टर डेलिभरी लेडिजमा चाया पोतोको समस्या बढेको हुन्छ किनकि बच्चालाई साह्रै न्युट्रिसन त बच्चालाई दियो अनि डेलिभरीको टाइममा पनि एक्स्ट्रा रगतहरू बगेको हुन्छ त आइरनको कमी हुन जान्छ त्यो कारणले पनि त्यस्तो प्रकारको समस्या हुन्छ त आइरन क्याल्सियम आदिको कमीको कारणले पनि यस्तो प्रकारको हुन्छ अन्त अन्य कयौँ प्रकारको न्युट्रिसनको कमीको कारणले पनि यस्तो प्रकारको समस्या भएको हुन्छ यसको लागि तपाईँले वेस्टी व्यापत पोतो भनेर टाइप गर्नु त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु तथै पनि एक नम्बर त स्पुनमा प्रयोग गर्न सक्नुहुन्छ किनकि न्युट्रिसन 84 व्यञ्जनको विकल्प हो त्यो नुनलाई प्रयोग गर्न सक्नुहुन्छ खाएको कुराको न्युट्रिसन शरीरमा एब्जर्भ होस् त्यसको लागि नुनलाई प्रयोग गर्न सक्नुहुन्छ रगतमा केही कमी देखिया छ भने तपाईँले त्यसको लागि रगतलाई शुद्ध गर्नुभयो भने राम्रो हुन्छ त्यसको लागि तपाईँले निम प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि बिहान बेलुका एक एक स्पुनलाई खाना खाएपछि बिहान बेलुका एक एक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँले क्याल्सियम पनि प्रयोग गर्न सक्नुहुन्छ स्पुन र क्याल्सियमको बिचमा चाहिँ अलिकति ग्याप दिएर प्रयोग गर्ने गर्नुहोला ठिक छ बाँकी घामबाट बच्ने कोसिस गर्नु कयौँलाई घामको कारणले पनि भएको हुन्छ है त ओपन मतलब ओपन घाममा तपाईँ त्यत्तिकै खाली नजानु या त स्किन सनस्क्रिन लोसनहरू लगाउनु या त टोपीहरू लगाउनु अन्त यसरी गर्नुभयो भने राम्रो हुन्छ भिटामिन बी तपाईँको खुट्टाबाट हातबाट शरीरबाट अन्य पार्टबाट पठाउनु तर फेसबाट नपठाउनु त्यस्तो भए पनि राम्रो भइहाल्छ बाँकी तपाईँको स्किन ड्राई छ त तपाईँले नाइट क्रिम लगाउन सक्नुहुनेछ फेसवासलाई प्रयोग गर्नु तर मतलब बाहिर धुलोबाट आउनु भएको छ भने बेसरी तपाईँले फेसवासलाई प्रयोग गर्नु हेल्दी लिभिङको तपाईँले क्रिमहरू प्रयोग गर्नु भएको छ भने कहिलेकाहीँ मतलब धेरै कयौँले बिहान दिउँसो बेलुका तिनपटक चारपटक फेसवास प्रयोग गर्ने गर्नुहुन्छ त्यस्तो नगर्नु यदि हेल्दी लिभिङको किनकि अधिकांश वाटर सोलुबल हुन्छ पानीले पनि धुल्न सकिन्छ पानीले मात्र पनि धुल्नु भयो भने राम्रो हुन्छ तर धेरै यदि मैलो लागेको छ भने त्यति बेला फेसवास पनि प्रयोग गर्नु होइन अनि त्यसपछि रेगुलर मतलब दिनमा दुई तिनपटक यस्तो नगर्नु प्रयोग गर्नु पऱ्यो भने दिनमा एकपटक गर्नु अनि फेसवासले धेरै फेसवास युज गरेर धेरै तपाईँ शरीर फेसमा मसाज गरी नरहनु बस दम 30 सेकेन्डमा तपाईँको त्यो मैलोहरू करिब करिब निस्किसकेको हुन्छ 30-40 सेकेन्डभन्दा धेरै तपाईँले फेसवासले मुख धोइरहनु पर्दैन कयौँ साथीहरूले फेसवासले मुख धोइरहनु भन्छ अन्त फेरि शरीर फेस चाहिँ कालो हुँदै गएको हुन्छ कारण त्यसमा त्यो पनि समस्या हुन्छ कि तपाईँले धेरै समय तपाईँले फेसवास प्रयोग गरिरहनु भएको हुन्छ त्यसरी नगर्नु किनकि त्यसले तपाईँको स्किनको पिएच लेभललाई अलिकति डाउन गरिदिन्छ ठिक छ त जुन मैलो जमेको छ त्यसलाई 30-20-30 सेकेन्डभित्रमा तपाईँले निकालिदिन सक्नुहुनेछ त यसरी तपाईँले अलिकति त्यो हिसाबले फेसवास पनि प्रयोग गर्नु तपाईँले नाइट क्रिम भइगयो सनस्क्रिन लोसन एसपिएफ 30 प्रयोग गर्नु आफ्नो स्किनलाई हमेसा ओसिलो बनाएर राख्नु होइन सुक्खा छ भने त्यसलाई मोइस्चराइजर प्रयोग गर्नु बिचबिचमा यदि तपाईँले चाहनुभयो भने फेसियल गर्नु है सप्ताहमा एकपटक गर्दा पनि हुन्छ सप्ताहमा अथवा 15 दिनमा एकपटक गर्दा पनि धेरै लगातार पनि गर्नु हुँदैन गर्नु पर्दैन त्यसमा फेस स्क्रब फेस मसाज क्रिम अनि फेस प्याक छ यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ पिनास
पिनासको कुन सप्लिमेन्ट्स युज गर्ने भन्नुभएको छ, पिनासको लागि भनेर पनि एउटा भिडियो बनाउनु छ, वेस्टी बेपत पिआइएनएस पिनास मात्र टाइप गर्नु, एउटा भिडियो खुल्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु कुन कुन प्रकारका प्रडक्ट्सहरू प्रयोग गर्ने भनेर, होइन। सामान्यतया नोनी प्रयोग गर्नु, कुर्कुमिन प्लस प्रयोग गर्नु, ज्ञानोद्रम प्रयोग गर्नु, बाँकी अझै के प्रयोग गर्नु मैले त्यो भिडियोमा जानकारी दिएको छु, त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। त्यस्तै सरस्वती लमसमजीको क्वेसन छ, सर नमस्कार, यो युरिक एसिडको लागि बिरामीलाई कुन सप्लिमेन्ट्स लिनुपर्छ होला भन्नुभएको छ। युरिक एसिडको लागि पनि मैले के सप्लिमेन्ट दिनुपर्छ यसको बारेमा पनि डिटेल्समा जानकारी दिएको छु, वेस्टी बेपत युरिक एसिड भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ, युट्युबमा गएर वेस्टी बेपत युरिक एसिड, सामान्यतया त्यसमा तपाईँले फुटप्याच प्रयोग गर्न सक्नुहुन्छ, ज्ञानोद्रम प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा पनि प्रयोग गर्न सक्नुहुनेछ, होइन। त यस्ता के प्रडक्ट्सहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, बाँकी अझै के प्रयोग गर्नु यसको बारेमा डिटेल्समा बनाइदिएको छु भिडियो, त्यसलाई पनि हेर्नुहोला। गुड मर्निङ सर, धेरै मजा आयो सर हजुरको जवाबले भन्नुभएको छ, कहिलेकाहीँ नेगेटिभ क्वेसनको जवाब हुन्छ बडो घट लाग्छ है, आजकल नेगेटिभ क्वेसनको नेगेटिभ चिज नै भाइरल हुने वास्तवमा, कोही बेला राम्रो पनि लाग्छ हँ, किनकि यस्तो कुराहरूको गत लाग्ने उत्तर पनि हुन्छ वास्तवमा, बाँकी थ्याङ्क यू भेरी मच, तपाईँलाई राम्रो लागिरहेछ। देवीलाल ओलीजीको क्वेसन छ, कसरी ज्वाइन हुन्छ हुन सकिन्छ हजुर भन्नुभएको छ। ज्वाइन गर्नुको लागि अब मैले यहाँ कसरी सम्झाउँ त्यसको लागि तपाईँले 9819202230 यति बेला म यहीँ उपलब्ध छु, नेपालमा नै उपलब्ध छु, 9819202230 उपलब्ध गर्नु होला, या त वाट्सएपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। डस्ट एलर्जीको लागि कुन प्रयोग गर्ने भन्नुभएको छ, डस्ट एलर्जीको लागि तपाईँले नम्बर वान त ज्ञानोद्रम प्रयोग गर्नु, खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोद्रमलाई प्रयोग गर्न सक्नुहुन्छ, अर्को कुर्कुमिन प्लसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, कुर्कुमिन प्लसलाई अहिले 2 पटक प्रयोग गर्नु, बिहान बेलुका खाना खाएपछि 2 पटक तपाईँले प्रयोग गर्नुहोला। त्यस्तै जयराम गिरिजीको क्वेसन छ, हेलो सर नमस्ते, युबिआई भनेको कस्तो कम्पनी हो, म वेस्टिजको मेम्बर हो सर, छोरी युबिआई जोइन गर्छु भन्छन्। नम्बर वान त अब यहाँ तपाईँले पैसा धेरै पनि लाग्छ भन्नुभएको छ, ध्यान राख्नुहोला, यसको चक्करमा पर्नुभयो भने तपाईँ चक्करघन्नीको तरफ फस्नुहुन्छ। जो मान्छे अल्छी छ, पटअल्छी छ, पाटेअल्छी छ, यस्ता मान्छेहरू प्राय यस्ता कम्पनीमा जोइन भएका हुन्छन्। जहाँ पनि तपाईँले जोइनिङको नाममा पैसा लागेको छ त्यो कम्पनी बिल्कुल हेर्दैन, हेर्नु 100% इलिगल, 100% रङ। बाँकी एउटा हातले पैसा दिनुहुन्छ, अर्को हातले तुरन्त प्रडक्ट्स लिनुहुन्छ, त्यो कम्पनी तपाईँले सही छ, बाँकी प्रडक्ट्स तलमाथि अलिकति हुनसक्छ, केही फरक पर्दैन, तर यस्तो भएको छैन, त्यस्तो भएको छ भने मात्र ठिक छ, अदरवाइज तपाईँको तपाईँ फस्दै हुनुहुन्छ भन्ने थाहा हुन्छ, ठिक छ। त सो मेरो सुझाव भनेको नगर्नु, बिल्कुल छोरीलाई गर्नै नदिनु, आफू पनि नगर्नु, छोरीलाई पनि गर्न नदिनु, बरु त्यत्तिकै बस्नु केही फरक पर्दैन, यस्ता प्रकारका पैसा लाग्ने यस्ता प्रकारका चक्करमा नफस्नु, यदि यो चक्करमा फस्नु भने भोलि फेरि तपाईँ हामीलाई बदनाम गर्नुहुन्छ, त हाम्रो बदनामीबाट पनि बचाउनु छ, त्यो कारणले पनि मैले तपाईँलाई सुझाव दिन्छु यस्तो चक्करमा नपर्नु। हेल्दी लिभिङमा गर्न सक्नुहुन्छ गर्नु, गर्न सक्नु हुँदैन अन्त कहीँ पनि गर्न सक्नु, यो ग्यारेन्टी म लेखेर दिन सक्छु, फेरि पनि दोहोऱ्याइदिन्छु, हेल्दी लिभिङ गर्न सक्नुहुन्छ त डाइरेक्ट सेलिङमा तपाईँले काम गर्न सक्नुहुन्छ, हेल्दी लिभिङ सक्नु भएको छैन मतलब अन्त तपाईँको गाल दाल गल्नेवाला छैन, अन्त कहीँ पनि गर्न सक्नुहुन्न, यो ग्यारेन्टी हो, यस्तो चक्करमा नपर्नु। त्यस्तै युजर लमसमजीको क्वेसन छ, हेलो सर नमस्ते, नमस्कार, यो स्पुना 8 वर्षको बच्चालाई खुवाउनु मिल्छ मिल्दैन, 8 वर्षको बच्चालाई खुवाउनु मिल्छ तर कम दिनु होला, यो दिनमा केवल एकैपटक मात्र दिनु होला, किन, किनकि हाई प्रोटिन्सले बच्चालाई नोक्सान गर्न सक्छ, सरी हाई प्रोटिन हो, हाई आइरन, किनकि स्पुनमा आइरन धेरै छ, पालकमा भन्दा पनि 8 गुणा धेरै छ, तपाईँले धेरै डोज दिनुभयो भने आइरन एक्सिस आइरन धेरै आइरन हुनसक्छ शरीरमा, त्यसले बच्चाहरूलाई नोक्सान गर्नसक्छ, किनकि बच्चाको वेटको हिसाबले आइरन प्रयोग गर्नुपर्ने हुन्छ, हो त्यो कारणले 8 वर्षपछि भन्नुभएको छ यो उमेरसम्म ठिकठाक वेट बनेको हुन्छ, त्यो कारणले दिनमा 1 पटक दिनु, अहिले धेरै नदिनु, 10-12 वर्षपछि फेरि बरु 2 पटक दिँदा हुन्छ, अहिले चाहिँ दिनमा एकैपटक मात्र दिन सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु, जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नुहोला, भिडियोलाई पुरा एन्ड लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यू वेल्थ।